सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। सदाको शुक्रबार जस्तै आज पनि कला इन्द्रेणीका साथमा म शर्मिला आइसकेको छु। आजको कार्यक्रममा हामी फिल्मी खबर, सांगीतिक प्रसंग, न्यू रिलिज लगायत प्रस्तुतिहरू राख्नेछौं। साथै कार्यक्रमको दोस्रो खण्डमा हामीले काठमाडौँ मण्डिका टारका गायक तथा गीतकार भास्कर स्वारसँग कुराकानी गरेका छौं। गीत लेख्न, गाउन र गिटार बजाउन मन पराउने भास्कर अहिले काठमाडौँको ब्रिटिश स्कुलमा म्युजिक पढाउँछन्। भारतको चेन्नईमा 2 वर्ष संगीत पढेका उनी नेपाली सांगीतिक क्षेत्रमा गीतकारका रूपमा चिनिन चाहन्छन्। अब भने कार्यक्रमको शुरुआत गरौं विभिन्न मनोरञ्जनात्मक प्रस्तुतिबाट। यस वर्षको युग कवि सिद्धिचरण साहित्य पुरस्कार साहित्यकार ध्रुवचन्द्र गौतमलाई प्रदान गरिएको छ। नगद 1 लाख रुपियाँ सहित साहित्यिक पुरस्कार गौतमलाई प्रदान गरिएको हो। त्यस्तै सुवर्ण साक्यलाई 50,000 नगदको सिद्धिचरण शताब्दी सम्मान प्रदान गरियो भने 5 दशक पत्रकारिता गरेका होमनाथ दाहाललाई नगद 40,000 रुपियाँ सहितको सिद्धिचरण पत्रकारिता पुरस्कार प्रदान गरियो। क्रान्ति बिना शान्ति हुँदैन भन्ने लेख लेख्ने कविको ओखलढुङ्गा कविता आज पनि सबैको मनमुखमा गुन्जिरहन्छ। ओखलढुङ्गामा जन्मिएका उनी कविको सम्झनामा 107 वर्षपछि उनकै जन्मभूमिमा उनको पूर्ण कदको शालिग पनि अनावरण गरियो। यसअघि त्यहाँ उनको अर्धकदको मात्र शालिग थियो। सिद्धिचरण प्रतिष्ठानको आयोजनाको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले शालिगको अनावरण गर्नुभयो। कार्यक्रममा प्रतिष्ठानले वर्षेनी प्रदान गर्ने विभिन्न विधाहरूमा स्रष्टाहरूलाई पुरस्कृत गरेको थियो। भारतको असममा नेपाली भाषा र साहित्य बाँचिरहनुमा लीलबहादुर छेत्री जस्ता साहित्यकारको धेरै योगदान छ। साहित्य सिर्जनामा सक्रिय, कुनै बेला गुवाहाटी विश्वविद्यालयका अर्थशास्त्रका प्राध्यापक उनले केही समय अघि सिमलको भुवा निबन्ध प्रकाशित गरे। त्यसपछि भने सृजनात्मक लेखनमा त्यति ध्यान जान छोडेको छ। 86 वर्ष पूरा गरेका लीलबहादुर छेत्रीको वृद्ध वयमा पनि लेखपढ गर्न भने उनले छोडेका छैनन्। बुढ्यौली व्यथा सुनाउँदै उनी भन्छन्, सृजनात्मक लेखन त ठप्प छ, लेख्न बस्यो लेख्नै सकिँदैन, उमेरले डाँडा काटिसक्यो। भारतको प्रसिद्ध साहित्य एकाडेमी पुरस्कार विजेता पनि हुन् लीलबहादुर। असममा एकाडेमी पुरस्कार पाउने उनी पहिलो र गीत उपाध्याय दोस्रो सर्जक हुन्। लीलबहादुरले तेस्रो उपन्यास ब्रह्मपुत्रको छेउछाउका लागि सन् 1986 मा एकाडेमी पुरस्कार जितेका थिए। करिब 6 दशक भन्दा लामो समयदेखि साहित्यमा अनवरत सेवा गरेका लीलबहादुर 2072 सालमा प्रतिष्ठित जगदम्बा श्री पुरस्कारबाट नेपालमा विभूषित भएका थिए। त्यसयता उनी नेपाल आएका छैनन्। पूर्वोत्तर भारतमा नेपाली भाषा र साहित्य लेखन गुणात्मक नभएकाले गतिलो सिर्जना नजन्मिएको उनको भनाइ छ। भारतीय भूमिमा रहेर पनि नेपाली साहित्यमा अनवरत योगदान पुर्याएका लीलबहादुरका कथा निबन्धहरू आज पनि नेपाली पाठ्यक्रमहरूमा पढ्न पाइन्छ। भारतको लोकसभा निर्वाचनमा सत्तारूढ भारतीय जनता पार्टी नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएले बहुमत ल्याएको छ। विपक्षी कांग्रेसले भने निराशाजनक हार बेहोरेको छ। सम्पन्न लोकसभा चुनावको मत परिणामले सिने क्षेत्रमा समेत कतै उत्साह त कतै निराशा छाएको छ। निर्वाचनमा सक्रिय सहभागी कतिपय कलाकारहरू जितको खुशी मनाउँदैछन् भने कतिपय कलाकारहरू हारको दुःख। यस्तै भाजपाबाट उम्मेदवारी दिएकी बलिउड अभिनेत्री हेमा मालिनी र उनका छोरा सन्नी देवल दुवैले चुनाव जित्दा परिवारमा रौनक छाएको छ। हेमा मालिनी उत्तर प्रदेशको मथुराबाट चुनावमा उठेकी थिइन् र भोजपुरी कलाकार रवि किशनले समेत जितको खुशी मनाएका छन्। विपक्षी कांग्रेसबाट उम्मेदवारी दिएका शत्रुघ्न सिन्हा लगायत कलाकारले भने हार बेहोर्नु परेको छ। भारतीय चुनावमा हरेक वर्ष कुनै न कुनै कलाकारले विभिन्न पार्टीबाट उम्मेदवारी दिने गरेका छन्। यो श्रृंखला यस पटक पनि दोहोरियो, जसले कलाकारको देश र राजनीति प्रतिको मोह समेत दर्शाउँछ। हलिउडका वरिष्ठ निर्देशक क्रिस्टोफर नोलनले नयाँ अंग्रेजी चलचित्रमा बलिउड नायिका डिम्पल कपाडियालाई पनि खेलाउने भएका छन्। टेनेट नाम दिइएको सो चलचित्रमा माइक केन, केनेथ ब्रानेज र एरन टेलर जोन्सन लगायत कलाकारका साथमा कपाडिया देखा पर्नेछिन्। भारतीय मेन स्ट्रीम कलाकार नोलनको फिल्ममा खेल्न लागेको यो पहिलो पटक हो। कपाडियाका लागि समेत हलिउडमा पाइला राख्ने यो राम्रो अवसर बनेको छ। काठमाडौँको अनामनगर स्थित मण्डला थिएटरमा अंग्रेजी नाटक ब्रीफ क्यान्डल मञ्चन भइरहेको छ। गत मंगलबारबाट शुरू भएको नाटकमा पात्रहरूको जीवन र मैनबत्तीलाई तुलना गरिएको छ। जसरी मैनले आफ्नो अन्तिम समयसम्म पनि प्रकाश दिन्छ, त्यसरी नै मृत्युसँग लडिरहँदा पनि नाटकभित्रका पात्रहरू अरूको खुशी र केही राम्रो काम गरेर जीवनबाट बिदा लिन लागि परेका छन्। नाटकको कथा विशेष गरी क्यान्सर पीडित र तिनीहरूको हेरचाहमा रहेका मानिस, डाक्टर र नर्सको वरिपरि घुमेको छ। 8 जना कलाकारको
अभिनय रहेको नाटकमा जीवनका तिता मिठा स्मरण, सपना र भोगाईहरू छन्। अंग्रेजी भाषाको सो नाटकमा विनिता, सुरभि, सन्दीप श्रेष्ठ लगायत नेपाली कलाकारहरूको अभिनयले मन जित्छ। उनीहरूका संवादहरूमा नेपाली भाषा शैलीको कुनै लवज नआउँदा विदेशी कलाकार नै हुन् कि भनेर दर्शकहरू झुक्किन्छन्। परीक्षित विक्रम राणा, विकास जोशी, बिम्बा अधिकारी, मदन पराजुली, सूरज मल्ल आदि कलाकारहरूको समेत भूमिका रहेको नाटक जेठ 13 गतेसम्म चल्नेछ। नाटक सोमबार बाहेक हरेक साँझ 5:30 बजे मञ्चन हुनेछ। नाटकको अतिरिक्त शो शनिबार दिउँसो 1 बजे पनि हुनेछ। नेपाली फिल्म निर्देशक मीन बहादुर भामको फिल्म अ इयर अफ कोल्डले नर्वेजियन साउथ फिल्म फण्ड सरफण्डमा $60,000 को ग्रान्ट सहयोग जितेको छ। सरफण्डले विश्वभरका 52 स्क्रिप्ट मध्ये उत्कृष्ट 6 प्रोजेक्ट छानेको जनाएको छ, जसमा 4 कथानक फिल्म र 2 डकुमेन्ट्री छन्। नेपालबाट भामसँगै अफगानिस्तानको द पोस्टम्यान, चीनको द स्ट्रेन्जर, इजिप्टको एज आई वान्ट, दक्षिण अफ्रिकाको हाउ टु स्टील अ कन्ट्री र जर्जियाको भेनिसले समेत $60,000 कै ग्रान्ट सहयोग जितेका छन्। भामको निर्देशन रहने अ इयर अफ कोल्ड हराएको पतिको खोजीमा निस्किएकी एक गर्भवती महिलाको कथामा आधारित छ। सरफण्ड नर्वेजियन फिल्म इन्स्टिट्युटबाट सञ्चालित अन्तर्राष्ट्रिय सहर निर्माण फण्ड हो। यस फण्डमा 85 देशका निर्माताहरू सामेल छन्। यस फण्डको मुख्य उद्देश्य विकासोन्मुख देशमा फिल्म निर्माणका लागि सहयोग रकम जुटाइदिनु हो। सांस्कृतिक अभिव्यक्ति, विविधता र कलात्मकताका साथै स्वतन्त्रताको आवाज बोल्ने खालका फिल्म प्रोजेक्ट सरफण्डको छनौटमा पर्ने गरेका छन्। यसअघि पनि भामको फिल्म कालो पोथीले बर्लिन फिल्म फेस्टिभल अन्तर्गत वर्ल्ड सिनेमा फण्ड मार्फत 39 लाख र स्विजरल्याण्डको भिजन सुदबाट 55 लाख रुपियाँ बराबरको फण्ड रकम जितेको थियो। फ्राइडे रिलिज अन्तर्गत आज बलिउड चलचित्र मोदी सार्वजनिक भएको छ। ओमुक कुमार वीको निर्देशन रहेको चलचित्र मोदी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बायोग्राफी चलचित्र हो। अभिनेता विवेक ओब्रायको अभिनय रहेको चलचित्रमा उनले प्रधानमन्त्री मोदी जस्तो देखिने हर सम्भव प्रयास गरेका छन्। मोदीको हावभाव र लुगा लगाउने तरिकाको समेत उनले नक्कल गरेका छन्। सार्वजनिक बाल्यकालमा चिया बेचेर गुजारा गर्ने मोदी कसरी भारतीय जनता पार्टीमा लागे र पछि प्रधानमन्त्री बन्न सफल भए भन्ने विषयमा कथा अघि बढेको छ। चलचित्रमा मोदीको जीवन भोगाई र राजनीतिक संघर्षको कथा समावेश छ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी गायक तथा गीतकार भास्कर स्वारसँगको कुराकानी लिएर आउने नै छौं। 7 रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम कला इन्द्रेणीमा। कला इन्द्रेणीको साथमा म शर्मिला तपाईहरुसँग छु। गायक तथा गीतकार भास्कर स्वारसँग गरिएको कुराकानी अबको क्रममा प्रस्तुत गर्दैछौं। कला इन्द्रेणीमा तपाईलाई स्वागत छ। हजुर, धन्यवाद। दिनहरु कसरी बितिरहेको छ? एज अ म्युजिक इन्स्ट्रक्टर एउटा स्कुलमा चाहिँ काम गरिरहेको छु। त्यो चाहिँ पार्ट टाइम नै हो खास। अनि त्यो बाहेक प्राय समय चाहिँ म संगीतलाई कसरी अगाडि बढाउने यसमै चाहिँ अब लागिरहेको छु। धेरै गीत लेखे भन्नुहुन्छ, रेकर्ड एउटा गरेको छौं हैन? अनि राम्रो गीत गाउनुहुन्छ, आफूलाई सिंगरको रूपमा स्थापित गर्न चाहनुहुन्छ कि गीत लेखेर आफैले गाउने कि अरूलाई पनि गाउन लगाउने, के छ तपाईको? पहिलेदेखि इच्छा चाहिँ एउटा कम्पोजरै बन्ने इच्छा हो मलाई पहिलेदेखि। तर आफै पनि गाउन सकिदो रहेछ भने जस्तो लागेर मात्रै आफूले लेखेको चिजहरू चाहिँ आफ्नै भोइसमा चाहिँ बेस्ट जस्टिफाई हुन्छ जस्तो लाग्ने भएर म प्राय आफ्नो गीत चाहिँ आफै गाउँछु। तर म चाहिँ एउटा गीतकारकै रूपमा चिनिन चाहन्छु। अनि म बिस्तारै चाहिँ अब अरूहरू आवाजको लागि पनि अब गीत कम्पोज गर्ने मेरो रहर छ। आफूले लेखेका शब्दहरू आफै गाउँदै आउनु भएको छ है। एउटा विश हुन्छ नि मान्छे भइसकेपछि मैले लेखेको गीत यो सिंगरले गाइदियोस् भनेर। आफ्नो गीत चाहिँ कसले गाइदियोस्? नेपालमा अब धेरै सिंगरहरू पहिलो गीत चाहिँ यो सिंगरलाई लगाउनु पाए भन्ने एउटा रहर तपाईको को छ? पहिलो गीत एड्रियन प्रधान दाइले चाहिँ मेरो एउटा गीत गाइदिनु भयो भने चाहिँ म आफूलाई एकदमै भाग्यमानी चाहिँ सम्झिन्छु। जे होस्, एक दुईवटा यस्तो गीतहरू छ जुन मैले अरूको भोइसको लागि लेखि पनि रहेको हुन्छु, कोरी पनि रहेको हुन्छु, तर केही कारणले गर्दा अब त्यो कहिले कन्ट्याक्ट हुन पाउँदैन, कहिले को बिजी हुन्छ, कहिले कसको टाइम मिल्दैन। तर अब सबै समय मिल्यो यता भयो भने चाहिँ म त्यो अवश्य पनि अरू भोइसेसहरूको लागि चाहिँ कम्पोज गर्न एकदमै उत्सुक नै छु। चेन्नईमा संगीत पनि पढेर आए भन्नुभयो है। संगीतलाई कसरी निरन्तरता दिँदै हुनुहुन्छ? लेख्नुहुन्छ र सँगसँगै गाउनु पनि हुन्छ, यो दुईटा सँगसँगै लैजाने विचार छ कि? अहिलेसम्म आफ्नो प्याटर्न हेर्दै आउँदाखेरि चाहिँ
गीत लेख्ने, आफै कम्पोज गर्ने, आफै गाउने अहिलेसम्म चाहिँ त्यस्तो नै भइरहेछ होइन। तर अलिकति चेन्ज चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई। फिल्महरूमा पनि अब एकदमै मेरो रहर छ है, म्युजिक दिने, म्युजिक गर्ने फिल्महरूको लागि पनि। तर रिसेन्ट प्लान भनेको यो वर्ष हेर्दाखेरि चाहिँ अहिले सबै फोकस भनेको चाहिँ आफैले लेखेको गीत आफ्नै कम्पोजिसनमा एउटा एल्बमको रूपमा उतार्ने नै छ आफ्नै आवाजमा। तपाईँले योभन्दा अगाडि एउटा भिडियो निकाल्नु भयो, खुल्ला आकाश, एउटा भिडियो गीत मात्रै थियो र अहिले चाहिँ एल्बमको तयारी गर्दै हुनुहुन्छ भन्नुभयो। पहिलो एल्बम निकाल्नलाई कस्तो कसरत गर्नुपर्ने रहेछ, एउटा सङ्घर्ष पनि छ नि त तपाईँसँग। सो अरू सिङ्गरहरूलाई पनि ल्याउनुहुन्छ कि होल एल्बम आफैले गाएको गीतहरू आफ्नै शब्दहरू छन् कि, यो एल्बमको बारेमा बताइदिनुहोस् र तपाईँको तयारी कस्तो छ? अनि यो एल्बममा चाहिँ सबै प्रायः जस्तो 8वटा गीत चाहिँ मेरो आफ्नै शब्दमा नै हुनेछ, सङ्गीत पनि मेरो आफ्नै हुनेछ, आवाज पनि मेरो आफ्नै नै हुनेछ है। त्यो गर्नुको कारण चाहिँ अब यो पनि म त्यो पनि म भने जस्तो भन्दा पनि अब फर्स्ट एल्बममा यस्तो चाहन्छु कि सबै कुरा जे होस् मैले आफूले जे सिकेको थियो, जे बुझेको थियो त्यसबाट मैले आफूले जति गर्न सक्छु म सबै आफै गरेर बरु गर्छु भनेर फर्स्ट एल्बम चाहिँ म त्यो सोचाइमा नै तयार गर्नेछु। होपफुली अब यही वर्षभित्र चाहिँ 8वटा गीत लिएर एल्बम चाहिँ निकाल्ने रहर छ। अनि मेरो सेकेन्ड सिङ्गल चाहिँ खास हिजो आज भन्ने अब यही महिना नै रिलिज हुँदैछ, त्यो पनि युट्युब मार्फत हेर्न पाउनुहुन्छ होला दर्शकहरूले। अनि सेकेन्ड सिङ्गल पछि त्यसरी नै थर्ड पनि निकालेपछि चाहिँ अनि एल्बमको काम गर्नुपर्छ। स्ट्रगल त अब त्यही स्टुडियो धाउनुपर्छ, जानुपर्छ, कहिलेकाहीँ आफूलाई कामहरू आफ्नो चित्त बुझ्दैन, त्यतिलाई फेरि घर आएर अब फेरि रिफाइन गर्नुपर्छ, प्र्याक्टिस गर्नु पर्यो, अलिअलि दौडधुप त हुन्छ। एल्बम निकाल्ने हो भनेपछि त यत्तिकै त एल्बम निस्किन्न, ठिकै छ, इट्स पार्ट अफ द प्रोसेस। अनि म त्यो एक्सेप्ट पनि गर्छु त्यो कुरा। सबैको मानसपटलमा बस्ने गीत गाउन, सबैको क्याची हुन खालको त्यो वर्डहरू ल्याउन अलि धेरै मेहनत पनि गर्नुपर्छ होला होइन। त्यसको लागि तपाईँले के सोच्नु भएको छ? प्लस धेरै सिङ्गरहरू हुनुहुन्छ जो 5, 10, 15, 20 वर्षैदेखि सङ्घर्ष गर्नु भएको छ, धेरै गीतहरू गाउनु भएको छ, तर उहाँहरूका 1-2टा गीतले अहिले पछिल्लो समय आएर मात्रै सबैको मनमनमा बस्न सफल हुनु भएको छ र तपाईँ भर्खरै एउटा एल्बम निकाल्दै हुनुहुन्छ, प्लस सङ्घर्ष गर्दै हुनुहुन्छ। यति बेला चाहिँ के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ? प्रायः जस्तो म चाहिँ अब म्युजिक सर्कलकै मान्छेहरूसँग घुम्न गर्न नै रुचाउँछु है, किनभने उनीहरूसँग यसो बस्दाखेरि उनीहरूले कुरा बुझ्दै आए जस्तो पनि लाग्छ। कहिले पनि अब म चाहिँ यो एउटा हिट सङ बनाउँछु, यो चाहिँ पपुलर गीत बनाउँछु भनेर त्यसरी गीत लेखिन्न रहेछ। मान्छेले लेख्छन् होला ल एउटा चाहिँ अब यो होल नेपालले चाहिँ गुनगुनाउने गीत लेखौँ है त भनेर, हिट सुपर हिट गीत लेखौँ भनेर लेख्छ। त्यस्तो चाहिँ मैले सकेको छैन भने चाहिँ मैले चाहिँ आफ्नो भित्रबाट जे आउँछ त्यस्तो कमर्सियल गीत बनाउँछु, धेरै मान्छेले रुचाउने गीत बनाउँछु भनेर बनाउने भन्दा पनि आफूलाई जे फिल भइरहेछ, आफूलाई जस्तो आइरहेछ त्यस्तै खालको गीत नै म बनाइरहेको हुन्छु। अनि मेरो त्यो फर्स्ट गीत पनि खुला आकाश पनि अब एक किसिमले हेर्ने भयो, अब भ्युज वाइज त्यस्तो रिच भएको पनि छैन, अलिकति पर्सनल खालकै छ गीत पनि, अनि मान्छेले त्यो एक टाइममा सुन्ने बित्तिकै मन पराइहाल्ने खालको गीत पनि छैन। अनि मेरो यो अरू गीतहरू पनि त्यस्तै नै छ, त्यस्तो कमर्सियल गीत होला जस्तो चाहिँ मलाई लाग्दैन है। तर त्यही हो, मलाई सक्सेसको त्यस्तो त्यो लोभ पनि छैन, ग्रिड पनि छैन। अब यो मलाई एकदम गर्न मनपर्ने चिज हो, म यसरी नै गरिरहेको छु। त्यो कमर्सियल एम राखेर चाहिँ म गीत चाहिँ बनाउँदिनँ होला कहिले पनि। गीत चाहिँ मोस्टली चाहिँ आफ्नो सेटिस्फ्याक्सनको लागि आफूबाट जस्तो आउँछ त्यस्तो कुरालाई एक्सेप्ट गर्दै नै म गीतहरू निकाल्छु होला। कमर्सियली गर्दिनँ, आफू सेल्फ सेटिस्फ्याक्सनको लागि गर्छु, प्लस चर्चित भए पनि ठिकै छ, तर यो चाहिँ छोड्दिनँ भन्नुभएको छ। त्यसको लागि एल्बम निकाल्न, गीतको लागि छुट्टै एउटा फाइनेन्सियली पनि सपोर्ट दिनुपर्छ होला, त्यसलाई कसरी ब्याकअप गर्नुभएको छ तपाईँले? स्कुलहरूमा पढाउँछु होइन, त्यसबाट मलाई यसो आजभोलि चाहिँ फाइनेन्सियली यसो सपोर्ट नै भएको जस्तो हुन्छ। अनि गीतसित अब रेकर्डिङ गर्न यताउता पनि अब त्यसको पनि आफ्नै छुट्टै खर्च त छ, तर मैले म्युजिक पार्टै म चाहिँ आफूलाई फाइनेन्सियली सपोर्ट गर्छु भनेर चाहिँ त्यसरी सोचेको छैन। सर्भाइभललाई त्यो म्युजिक बाहेक मैले केही चाहिँ अरू पनि साइड बाई साइड चाहिँ गरिराख्नुपर्छ भन्नेमा चाहिँ त्यो चाहिँ मैले बुझिसकेँ। तपाईँको लागि म्युजिक चाहिँ के हो? पहिलेदेखि मैले जहाँसम्म मलाई याद छ बच्चैदेखि अब मैले स्कुलमा पनि बजाउने गाउने होइन, घरमा पनि सबैजना साथीभाइहरूले पनि ऊ त ऊ बजाउँथ्यो गाउँथ्यो भनेर त्यसरी नै चिन्छ मलाई साथीको सर्कलमा पनि। म्युजिक सिरियसली मैले गर्छु भनेर प्लान गरेको चाहिँ मैले ब्याचलर्स सकाएपछि हो। ब्याचलर्स पनि मैले छुट्टै इकोनोमिक्समा मैले गरेको ब्याचलर्स पहिला इन्डियाबाटै। त्यसपछि चाहिँ अब एकदमै हाई टाइम आइदियो, अब डु अर डाई भने जस्तो प्यासनलाई चाहिँ अब पनि लगेन भने चाहिँ धेरै ढिलो हुन्छ भने जस्तो टाइम आएपछि चाहिँ मैले म्युजिक गरे हो। एकदम इनिसियल स्टेपमा छु, मैले भर्खरै त एउटा गीत रिलिज गरेँ होइन, अनि पछिको चिजहरू त म त्यो फ्युचरको चिजहरू भन्न सक्दिनँ। तर मलाई जहाँसम्म लाग्छ म्युजिकैबाट म फाइनेन्सियली सर्भाइभ हुन्छु भन्ने कुरामा चाहिँ म एकदम 50-50
सेफ्टी नै छु होइन। त्यसैले त्यो बाहेक मैले आफूलाई फाइनेन्सियल सपोर्ट गर्न चाहिँ केही न केही चाहिँ गरिराख्नुपर्छ। त्यो म्युजिकसँग रिलेटेड चिज होस्। अहिले त मैले टिचिङ गरिरहेको छु अलिअलि होइन, त्यसबाट मलाई अलिअलि फाइनेन्सियल सपोर्ट त भइ नै हाल्छ। म्युजिक चाहिँ एकदमै फर्स्ट प्रायोरिटी नै हो हुन चाहिँ होइन। फाइनेन्सियली सर्भाइभ गर्नको लागि चाहिँ म्युजिक मात्रै प्रायोरिटी राखेर चाहिँ नपुग्ला कि। त्यो भन्नाले म्युजिक मेरो खालि हबी मात्रै हो पनि भन्न खोजेको होइन। मेरो प्रायोरिटी, मेरो सबै चिज, मेरो फोकस चाहिँ म्युजिक त म्युजिकै हो। त्यो बाहेक सँगैसँगै अरू चिज पनि गर्नु पर्यो भने चाहिँ गर्नुपर्छ। भास्करजीले आफूसँग गिटार पनि बोकेर आउनुभएको छ अनि उहाँले आफै लेखेको आफ्नै कम्पोजिसनको एउटा गीत सुनाउनुहुन्छ हाम्रो श्रोताहरूलाई। here we go। थ्याङ्क यू। कस्तो मिठो गीत गाउनु भयो, मलाई त आनन्द आएर बसिरहेको थिएँ यहाँ है। अनि यस्तो मिठो गीत पनि गाउनुहुन्छ तर आफूलाई चाहिँ गीत लेख्ने भनेर सबैले चिनोस् भन्ने तपाईँको चाहना रहेछ होइन। यहाँले राम्रो राम्रो गीतहरू लेख्दै जानुहोस् अनि आफैले पनि गाउँदै जानुहोस्, यसरी गुनगुनाउँदै जानुहोस् है। नयाँ एल्बमको तयारी गर्नुभएको रहेछ। सो शुभकामना छ यहाँलाई। र साङ्गीतिक क्षेत्रमा भास्कर स्वारले लेख्नुभएका गीत भनेर हामीले धेरै सुन्न पाऊँ है। शुभकामना छ। अनुशासित भएर जसले सङ्घर्ष गर्छ नि पक्कै पनि सफलता हासिल गर्छ, हामीले देखेको कुरा हो। भास्करजीमा पनि लागू होस्। अन्तिममा हाम्रो इन्द्रेणी सुनेर बस्ने श्रोताहरू हुनुहुन्छ, उहाँ पनि सङ्गीत सिक्न चाहनुहुन्छ होला, गीत लेख्न चाहनुहुन्छ होला। यहाँले कसरी सुरुवात गर्नुभयो अलिकति उहाँहरूलाई पनि एउटा ऊर्जा मिलोस्। युवाहरूले सङ्घर्ष गर्दा के चुनौतीहरू आउँछन्? म त्यस्तो एक्सपिरियन्स भएर त्यस्तो केही त भन्न सक्दिनँ, तर त्यही हो अब आफूलाई बिलिभ गरेर अगाडि बढ्यो भने चाहिँ अब कामहरू चाहिँ अब राम्रै हुँदै जान्छ। समय चाहिँ लाग्छ, आफू अलिकति पेसेन्स पनि हुनु पर्यो, आफूमा अलिकति धैर्यता त चाहिन्छ जे कुराको लागि पनि। ढिलो छिटो जे होस् हुन्छ। आफूलाई इन्ट्रेस्ट छ, तपाईँलाई पनि सङ्गीतमा इन्ट्रेस्ट छ भनेदेखि अब गाउनुहोस्, बजाउनुहोस्, लेख्नुहोस्, रमाउनुहोस्। तपाईँको प्रोफेसन नै हुनु पर्दैन, हबीको रूपमा भए पनि तपाईँले यसलाई निरन्तरता दिन सक्नुहुन्छ। त्यो बाहेक त त्यही हो, मनले गर्नु पर्यो त अवश्य राम्रै हुन्छ। अनि भन्नुपर्दा सबै सुनिराख्नु भएको श्रोताहरूलाई चाहिँ म एउटा के अपडेट दिन चाहन्छु भनेदेखि मेरो सेकेन्ड सिङ्गल चाहिँ हिजो आज पनि यही असारभित्रै या असार फर्स्ट विक हुन्छ कि जो यही महिना चाहिँ रिलिज हुँदैछ। युट्युब मार्फत तपाईँहरूले सुन्न सक्नुहुन्छ मेरो आफ्नै च्यानलबाट नै, भास्कर स्वार। हिजो आज भनेर चाहिँ अब यसको भिडियो सुट खास अहिले हुँदैछ, अहिले प्रोसेसमा छ। अनि त्यो सकेपछि चाहिँ यो गीत पनि रिलिज हुनेछ। पप रक हल्का फोक खालको सबै खालको ब्लेन्ड भएको गीत छ अनि लभ सङै हो एक प्रकारले। तपाईँहरूले पक्कै पनि रुचाउनुहुन्छ भन्ने चाहिँ आशा छ मलाई। त्यस तपाईँहरूको सल्लाह सुझावको लागि चाहिँ म एकदमै आभारी रहनेछु। थ्याङ्क यू कार्यक्रममा आइदिनु भयो। एकदमै मलाई यसरी अपकमिङ आर्टिस्टहरूलाई चाहिँ यसरी इन्करेज गरिदिनु भएकोमा, यस्तो प्लेटफर्म दिएकोमा एकदमै धन्यवाद हजुरलाई। हवस् त श्रोता, कार्यक्रम कला इन्द्रेणीको निर्धारित समय आजलाई सकिएको छ। भोलि फेरि फरक प्रसङ्गका इन्द्रेणीका साथमा हाम्रो भेट हुने नै छ। तबसम्मलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म शर्मिला पनि बिदा हुन्छु। नमस्कार, शुभ। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।